नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ नारद गौतम। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ? अब शिक्षकबाट अवकाश लिइसकेपछि हजुर अहिले घरमा अध्ययन, सामान्यतया लेखन हजुर, र यताउता पूजा पाठमा पनि हिँड्ने गरेको छु र भेटघाट हुन्छ, राम्रोसँग बितेको छ भन्नुपर्छ। गुल्मीमा जन्मिनु भयो, हाल चाहिँ तपाई रूपन्देहीको बुटोलमा रहँदै आउनुभएको छ। तपाईको साहित्यिक यात्रालाई फर्केर हेर्दा अहिले कसरी सम्झिनुहुन्छ? मेरो साहित्यिक यात्रा भन्ने भने मैले संस्कृत प्रधान पाठशाला रेडी हजुरमा 2028 सालमा पढेको। त्यहाँ पढ्दाखेरि विद्यालयमा साहित्य कार्यक्रम हुन्थ्यो हजुर, र मैले त्यहाँ कविता लेखेर गरिब शीर्षकको कविता लेखेर म साहित्य कार्यक्रममा सहभागी भएँ। सुरुमा गरिब शीर्षकको त्यो अनु छन्दमा छ, गरिब बिचरा सोझा धनीका वशमा परि न्याय कति नपाएर तिनीहरू झन् कठैभरी, यसै खालको त्यो कविता सुनाइसकेपछि त्यो कविता पुरस्कृत भयो। पुरस्कारमा एक बोको मिठाई पनि थियो, हेर्नुहोस् है, मलाई त्यो सानो अवस्थालाई सम्झना आउँछ। त्यसले मलाई प्रेरणाको काम गर्यो त्यो पुरस्कारले। अनि म जहाँ जहाँ गएँ म ऋषिकेश गएर पढेँ, अनि दाङ जनतामा बिजोरीमा गएर पढेँ क्याम्पसमा, जहाँ जहाँ गएँ म साहित्यमा ऋषिकेशमा साहित्य मन्त्री भएर पत्रिका सम्पादन गर्ने काम पनि गरेँ। साहित्यले जिम्मा दिनुभयो मलाई, त्यहाँ नयाँ पुकार भन्ने पत्रिका प्रकाशन हुन्थ्यो, हिडीमा काली गण्डकी भन्ने पत्रिका प्रकाशन हुन्थ्यो, त्यहाँ पत्रिकामा छ मेरो कविता, नयाँ पुग्रा पनि पटपटमा छन्। कान्छी भन्ने पत्रिका प्रकाशन भयो त्यहीँबाट, त्यहाँ पनि प्रकाशित छ। दाङमा ऐसुलु भन्ने पत्रिका प्रकाशन हुन्थ्यो क्याम्पसको, त्यहाँ पनि मेरो छ। र अनि बेला बेलामा कार्यक्रमहरूमा यताउता भएमा चाहिँ सहभागी हुने फुटबल पत्रिकाहरूमा चाहिँ पसन्द गएको छ, त्यही हो। समय चाहिँ लामो बितेको छ यसैमा। कस्तो मिठो कुराकानी गर्नुभयो तपाईँले, चाहिँ जुन गरिब शीर्षकको कविता लेखे बापत तपाईँले चाहिँ पुरस्कृत गरियो, मिठाई दियो, त्यसबाट तपाईँले चाहिँ अझ हौसला मिल्यो, ऊर्जा मिल्यो मलाई, हामीले चाहिँ लेख्नु पर्दो रहेछ, लेखेपछि त हाम्रो नाम अगाडि पनि आउँदो रहेछ भन्ने चाहिँ तपाईँमा ऊर्जा पनि थपियो। तपाईँ चाहिँ एक शिक्षक पनि हुनुहुन्छ, एउटा शिक्षकले आफ्ना विद्यार्थीहरूलाई सृजनात्मक बनाउनको लागि शिक्षक चाहिँ सृजनशील पनि हुन जरुरी छ। तपाईँले चाहिँ आफ्ना विद्यार्थीहरूलाई जुन कविता गजल लेख्दै अनि लेखाउँदै सिकाउँदै पनि आउनुभयो। मैले विद्यार्थीलाई रुचि जागोस्, विद्यार्थीमा रुचि जागोस् भन्नको लागि क्लासमा मैले कहिलेकाहीँ साहित्यिक कार्यक्रम जस्तो आज कविता सुन्ने है, आज कथा सुन्ने भएर कथा सुनाउने अनि कविता सुनाउने, गीत सुनाउने, गजल सुनाउने र त्यही बोर्डमा ल्याइदिने, नियमहरूको कविता हो भनेदेखि त्यहीँ ल्याइदिने र यसरी पनि सिकाएँ मैले। अनि विद्यालयमा 4 बजेपछि त्यस उपरान्त चाहिँ ल तिमीहरू फल्लो फल्लो विद्यार्थी बस है, जो जोमा प्रतिभा छ नि क्लासमा सुनाइयो, हिजो देखियो त्यहाँ क्षमता केही छ, परिसरमा लेखेर ल्याउँ त कसो ल्याउँछौ, लेखेर ल्याए राम्रो देखियो, यिनलाई चाहिँ केही गर्नुपर्छ, मद्दत गर्नुपर्छ है भन्ने लाग्थ्यो र ल तिमी बस त आज पछि पनि मैले क्लास लिन्थेँ र सिकाउँथेँ मैले। त्यसरी सिकाएका मध्ये मेरो साङ्गीतिक क्षेत्रमा पनि अगाडि गएका छन्, अब नाम लिएर सम्भव छैन, राष्ट्रिय स्तरमा गएकालाई हेर्ने भनेदेखि रामप्रसाद खनाल दोहोरीको, मन्जु पौडेल तपाईँ जस्तै एउटा उद्घोषिका गायक उनी आफै भन्छन् उनीहरूले, अनि अरू स्थानीय स्तरमा चाहिँ छन् थुप्राहरू, लेखक पनि छन्, कोही बनिया पनि छन् मान्छेहरू, अब नाम लिनु पर्दा धेरैको सम्भवै हुँदैन। पाल्पा क्याम्पसम्म पढाउने टङ्क पन्त, अनि फोक्सिङ पढाउने काशीनाथ मिश्री जसले किताब महाकाव्य लेखेका छन् लगायतका मेरा जो छोटा भन्दा चेला बनिया छन्। त्यही हो, कस्तो मिठो, सङ्गीतले पनि एकदम महसुस हुन्छ त्यो यस्ता कुराहरूले चाहिँ। एकदमै राम्रो। तपाईँको मुखारविन्दबाट एउटा कविता सुनाऊ न।
त्यस्तो आफूले त्यो सिकाइसकेपछि उनीहरूले केही जाँदै भने आफूलाई खुसी लाग्दो रहेछ क्या, म सफल भएँ, यसले केही टिपेँ, यसबाट चाहिँ साहित्यको विकासमा थोरै भए पनि दुई चारवटा थुङ्गा यसले राख्न सक्छन् भन्ने आफूलाई त्यस्तो महसुस हुने के त्यसमा नै मलाई चाहिँ खुसीको अवस्था छ। कविता सुन्न खोज्नुभयो, म एउटा जीवन दीप बनोस्, दीप भनेको बत्ती भइहाल्यो, दीपावली सदा सदा चित्त पवित्र राख, उमेर दिन जान्छ बढेर साख, सदा सदा चित्त पवित्र राख, उमेर दिन जान्छ बढेर साख, सुगन्धमा पुष्प शरी बनिन्छ, त्यो जिन्दगी उच्च भनी गनिन्छ, सम्पूर्णको आदर भाव पाई बित्नेछ यो जीवन नै रमाई, प्रसन्नता हुन्छ सदा बहार, उत्साहमा उन्नतिको ससार, असत्यले त्यो मनमै लिएमा दुराशै चिन्तन फैलिएमा, व्यक्तित्वमा पर्छ सधैँ तुसारो, प्रभावको खुम्चेर जान्छ पारो, अनन्तको खुल्न छ भित्र ज्योति, भविष्यमा बन्न छ दिव्य मोती, विश्वास नै जीवनको छ साथी, बने लफङ्गो उठिँदैन माथि, विवेकले नै तल गिर्न दिन्न, हुँदैन आस्था पनि छिन्न भिन्न, अगाडि पर्छन् दरिला विचार, परे समस्या सब हुन्छ पार, सिक्का बनोस् चिन्तन खोटहीन, सिक्का बनोस् चिन्तन खोटहीन, समुद्र नै होस् न नहोस् अधीन, सुमार्गमा यी पद चढ्नुपर्छ, बत्ती भने जीवन जल्नुपर्छ। धन्यवाद, यति हो यो मिठो गरी लेख्नु भएको रहेछ कविता है। अब यो पाठकलाई कस्तो लाग्छ, हामी त लेखक भयो, बाबुआमाले आफूले जन्माएको सन्तान लुलो लङ्गर खुँडै जस्तो गाह्रो मान्न पऱ्यो, हामीलाई राम्रै हुन्छ, तर दर्शकले श्रोताले मन परायो भने कि हाम्रो चाहिँ सन्तुष्टि त्यही हो। एकदमै मिठो कुरा गर्नुभयो। गुल्मीमा जन्मिनु भयो तपाईँ, चाहिँ 2011 सालमा जन्मिनु भयो, त्यसै गरी तपाईँको बाल्यकाल त्यहीँ व्यतीत गर्नुभयो, युवा अवस्था पनि त्यहीँ व्यतीत गर्नुभयो है, अनि तपाईँले गजल कविता मुक्तक त्यसै गरी खण्डकाव्य पनि लेख्नुभयो, गीत पनि लेख्नुभयो, साहित्यका धेरै विधामा तपाईँले कलम चलाउँदै आउनुभएको छ, त्यसै गरी तपाईँले एउटा शोक काव्य पनि लेख्नुभएको छ आफ्नो छोरीको सम्झनामा, रमा श्रेष्ठको शोक काव्य पनि लेखिसक्नु भएको छ। अहिलेको अवस्थामा गुल्मी जिल्लाको समग्र साहित्यिक फाँट कस्तो रहेको छ त? तपाईँ चाहिँ गुल्मीबाट धेरै भएको छैन, पुटोल झर्नुभएको, गुल्मीले भन्नुपर्दा राष्ट्रिय स्तरमै ऐतिहासिक काम गरेको छ, र त्यो संस्था हो किरण पुस्तकालय। किरण पुस्तकालयले 2025 सालदेखि बेला बेलामा साहित्यिक कार्यक्रम पनि गर्दै आयो, कविका जयन्ती पनि मनाउँदै आयो, र पुस्तकालय छ अहिले व्यवस्थित पुस्तकालयको त्यो करिब 45 सय भवन सरकारी सेवामा बनेको पनि छ। गुल्मीको कुन ठाउँमा? गुल्मीको त्यो तमगासमै छ, अनि त्यो हाम्रो पुरुषार्थ भन्ने पत्रिका नियमित छ, त्यो अहिले 3 महिना भएको छ, र त्यसले धेरैलाई प्रेरणा दिएको छ, त्यहाँ स्थानीयलाई पनि, बेला बेलामा चाहिँ बाहिरबाट चाहिँ विद्वान बोलाएर कहिले भाषिक गोष्ठी, कहिले साहित्यिक कार्यक्रम राम्रोसँग चल्छ त्यहाँ, र गुल्मीमा ठाउँ ठाउँमा जो लेखकहरू सर्जकहरू गुल्मीमा छन्, र त्यहाँबाट गाउने बन्दीमा जस्तो मैले नाम लिनुपर्दा मन्जु पौडेल गुल्मीकै हुन्, रामप्रसाद खनाल गुल्मीकै हुन्, रामप्रसाद पन्त राइटमा काम गर्ने गुल्मीकै हुनुहुन्छ, यस्ता थुप्रै हुनुहुन्छ त्यहाँ लेखकहरू, र गुल्मीमा साहित्यिक माहौल बनेको छ, त्यहाँको एउटा त्यसभित्र भुइँ भएको एउटामा पनि हो। यो चाहिँ तमगास, यो सदरमुकामको कुरा भयो, गाउँ गाउँमा रहेका स्रष्टाहरूलाई प्रोत्साहन गर्नको लागि त्यहाँ चाहिँ के कस्तो व्यवस्था पनि गरिएको छ होला? कतिको साहित्यिक संस्थाहरू रहेका छन्? पुस्तकालय त तमगासमा रहेको रहेछ है, गाउँमा त्यस्ता पुस्तकालयहरू छन् कि नै? गाउँमा पहिलो कुरा त गाउँमा त्यति पढ्ने वातावरण कम छ, हजुर पढ्न पर्छ भन्ने एउटा पठन संस्कृति अहिले पनि राम्रो बनेको मैले पाउँदिनँ, फेरि गाउँमा किताब मगाउनु पनि पहिलो कुरा पैसा चाहियो, सोच चाहियो, पुस्तकालय खोल्न पनि सोच चाहियो, आर्थिक परिस्थिति गाउँले बनेको छैन, त्यसले गर्दाखेरि पढ्न ठिकै छ, तर साहित्यिक पाटोमा कुरा गर्नु पर्दाखेरि एउटा सुमेरु साहित्यिक सङ्गम
टक्सारमा बल्डसारमा खोलिएको थियो र मलाई अध्यक्षको जिम्मा दिएको थियो मलाई लगाएँ मैले र केही विद्यार्थीलाई चाहिँ रेडियोको माध्यमबाट बोलाएर एफएमको माध्यमबाट बोलाएर कुनै बेला हामीले गजल कविता यसलाई सिकाइयो पनि प्रशिक्षण पनि दियो कतिपय सिके पनि अनि त्यहाँ छोडेर म यता आएँ अहिले मैले विद्यालयमा पढ्दाखेरि पनि केही मान्छे भनेका छन् श्रष्टहरू अनि बाहिर पनि मैले केही उनलाई सिकुन् भने मेरो धारणा हो हरकसीले सिकोस् त्यसमा होइन केही बनेका छन् अब व्यवसायको कहाँ कहाँ पुगेका छन् थाहा छैन कोहीले अब त्यो लिन सक्यो छोड्यो धारण गर्यो थाहा छैन यो त्यहाँ मैले केही गरेको पनि हो गुल्मी जिल्लामा ठाउँ ठाउँमा गुल्मी गाउँ गाउँ पनि श्रष्टा छन् त्यहाँ गीतकार पनि छन् कवि पनि छन् कथाकार पनि छन् खण्डकाव्य लेख्ने मान्छे पनि छन् माघबाट लेख्ने मान्छे पनि छन् जस गुल्मीको चाहिँ परिस्थिति राम्रो छ निकै राम्रो विचार प्रस्तुत गर्नुभयो तपाईँ चाहिँ डायरी खोल्नु भएको छ केही सुनाउँदै हुनुहुन्छ म सङ्गीतकार पनि हो हजुर हजुर तपाईँ चाहिँ गीतकार अनि सङ्गीतकार अनि त्यसै गरी धेरै प्रतिभा तपाईँमा रहेका छन् त्यसलाई मैले स्वीकार्नुपर्छ बुटोलमा आइसकेपछि मलाई अनुभव भयो मैले गुल्मीको प्रचारको लागि एउटा गुल्मी गान लेखेँ त्यसलाई सङ्गीतमा ढालेँ मेरो आफ्नै विद्यार्थी थिए टिमहरू अहिले म यहाँ त रित्तै आएँ र त्यो बेला हाम्रो आफ्नै कला देखाउने क्रममा आफैले बजाउने आफैले गाउने कुनै साधन खोल्न नपर्ने त्यो ढङ्गको हाम्रो प्रस्तुति गर्नु सक्थ्यो हामीले र मेरो त्यो गुल्मी गान चाहिँ गुल्मीमा चलेको छ राम्रो छ राम्रो भनेको रहेछ त्यो अरूले त्यस्तो भन्नुभएको छ र मैले गीत लेख्छु पनि अनि सङ्गीत पनि गर्छु सुनौ न त एउटा त्यसमानेमा म सङ्गीतकार पनि हो भन्नुपर्छ म एउटा बाल गीत सुनाउँछु अहिले मेरो यो स्वरयन्त्रमा अल्सर भयो पहिले मैले सिकाउने क्रममा विद्यार्थीलाई राम्रोसँग आरोह अवरोह तान्दै सिकाउँथेँ मैले राम्रो गर्नु थियो मेरो त्यस्तो थियो जब त्यो अल्सर भयो भइसकेपछि स्वरयन्त्रमा हानिदियो अनि स्वर धोद्रो भयो तर त्यो गाउने इच्छा त फेरि धोद्रो भएको छैन र यो बाल गीत हो मैले आफैले लेखेको आफैले सङ्गीतमा ढालेको फुरफुर नाच्ने गौँथली चरी फिरफिर पुतली फुरफुर नाच्ने गौँथली चरी फिरफिर पुतली गुनगुन मौरी गुनकेर उड्छ फुलको रस बटुली गुनगुन मौरी गुनकेर उड्छ फुलको रस बटुली मौरीले महसँगाले जस्तै हामीले ज्ञान सँगालौँ मौरीले महसँगाले जस्तै हामीले ज्ञान सँगालौँ जीवन हाम्रो सुन्दर बन्ने सुमार्ग हामी अगालौँ जीवन हाम्रो सुन्दर बन्ने सुमार्ग हामी अगालौँ फुरफुर नाच्ने गौँथली चरी फिरफिर पुतली फुरफुर नाच्ने गौँथली चरी फिरफिर पुतली गुनगुन मौरी गुनकेर उड्छ फुलको रस बटुली गुनगुन मौरी गुनकेर उड्छ फुलको रस बटुली हो ढाँटेर बोले लाग्दछ पाप सत्यले दिन्छ श्राप ढाँटेर बोले लाग्दछ पाप
सत्यले दिन्छ सराप, कोही कसैको केही नचोरौँ, चोर्ने बानी हो खराब। कोही कसैको केही नचोरौँ, चोर्ने बानी हो खराब। फुरफुर नाच्ने गौँथली छोरी, फिरफिर पुतली। फुरफुर नाच्ने गौँथली छोरी, फिरफिर पुतली। गुनगुन मौरी गुन्केर उड्छ फुलको रस बटुली। गुनगुन मौरी गुन्केर उड्छ फुलको रस बटुली, फुलको रस बटुली। धन्यवाद। निकै मिठो है। आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यो बाल गीत मार्फत तपाईँले सन्देश दिन खोज्नु भएको थियो? मैले सांस्कृतिक कार्यक्रम चलाउँछु, मैले हजुर साहित्यिक कार्यक्रम सांस्कृतिक कार्यक्रम हजुर विद्यालयमा नाच गानको कुराहरू मञ्चमा अहिलेसम्म विद्यार्थी अवस्थाबाटै मेरो तपाईँले रुचि हो। म धेरै मञ्च चलाएँ र यिनी गीतहरूमा नाचिएको छु नि विद्यार्थी नाचे गान विद्यार्थीहरूलाई नचाएको गीत पनि हो यो। यस्ता गीतहरू अरू पनि छ यसमा, निकै पुरानो छ यो, निकै जतनसँग राख्नु भएको छ यो डायरीलाई। पढाउने बेलाको डायरी हो, बाहिरबाट बोकेर गइसक्यो तर गीत छ नि यहाँ, ठिकै छ ठिकै छ। निकै जतनसँग त आफ्नो डायरीलाई सजाउनु भएको छ, कभर राख्नु भएको छ। त्यसै गरी तपाईँ 70 सालमा बुटोल झर्नुभयो गुल्मीदेखि, अनि गुल्मीदेखि यो बुटोलको यात्रामा बुटोलको साहित्यिक माहौल कस्तो पाउनु भएको छ तपाईँले? छोटोमा कुरा गर्नुपर्दा राष्ट्रकै परिस्थिति साहित्यिक क्षेत्रमा सन्तोषजनक छ। अनेक विधामा पूर्व पश्चिमहरू चाहिँ अनेक विधामा रचना गर्नलाई संस्थाहरू खोलेका छन्। 2050 यतापट्टि सुन करिब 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 न्यून न्यून जस्तो थियो, छन्द लुप्त भएको भन्ने जस्तो पनि थियो। 50 सालपछि चाहिँ झापा पोखरा काठमाडौँ मात्रै नभएर अन्त अन्त पनि साहित्यिक संस्थाहरू खुल्दै गए र छन्दमा बहरमा गजल अनि मुक्तक लाई त्यो साइनो लगायत के नयाँ बाहिरी विधाहरू पनि आएका छन् देशमा। बुटुलको कुरा गर्नुपर्दाखेरि यहाँ पनि साहित्यिक संस्थाहरूमा एउटा लुम्बिनी बाङ्मय प्रतिष्ठान मैले प्रदर्शित देखेको कार्यक्रममा सहभागी भएको त्यो संस्थाले पनि निकै काम गर्दै आएको रहेछ र विभिन्न जिल्लाबाट यो कार्यक्रम गर्ने बोलाउने जुट्ने कसले के जानेको छ विभिन्न विधाहरूको मान्छेहरूले जसले जे जानेको छ सुनाउने अनि विद्यालय पनि बेला बेला रेडियोबाट सञ्चारको सुविधा भएको ठाउँ हो यो। त्यो कसैलाई बोल्न लगाउने वाचन सूचना प्रकाशन गरिदिने अनि पत्रिका प्रकाशन गर्ने त्यस्तो काम चाहिँ यहाँ भइरहेको रहेछ बुटोलमा। म पछि आएँ यहाँ, यहाँको माहौलले सृजनात्मक क्षेत्रमा किताब पनि प्रकाशित छन् यहाँबाट, एउटा हैसियत राखेका छन् बुटोलले भन्नुपर्दाखेरि। यहाँ विद्वान पनि छन्, साहित्यिक पनि छन्, इतिहासविद पनि छन्, लेखक पनि छन्, जस्तो मान्छे पनि भएको ठाउँ रहेछ यो। र यहाँ यो बातबाट म पनि अब मसँग त त्यति ज्ञान छैन गाउँ बसेको मान्छेमा, र पनि आनन्द आउँछ, राम्रोसँग माहौल यहाँको छोटा भन्नुपर्दाखेरि सुन्दर छ। नेपाली साहित्यमा नेपाली विषयमा तपाईँले स्नातक गर्नुभएको छ है, त्यो बेलाको समयमा पनि तपाईँले नेपाली विषयमा चाहिँ स्नातक पढ्नुभएको छ। तपाईँ चाहिँ धेरै वर्षसम्म एउटा शिक्षक भएर काम पनि गर्नुभयो, नेपाली शिक्षक भएर। जुन पहिलेको नेपाली साहित्यको इतिहास र अहिलेको नेपाली साहित्यको माहौल तपाईँले कस्तो देख्नुहुन्छ? तपाईँले त धेरै लामो समयसम्म नेपाली साहित्यलाई बुझ्नुभएको छ, आफ्नो सृजनामा धेरै लामो समय व्यतीत गर्नुभएको छ, कसरी हेर्नुहुन्छ नेपाली साहित्यलाई अहिलेको? अब नेपाली साहित्यको इतिहास चाहिँ जान्यो भने शुभानन्द दास हजुरसम्म हामी पुग्नुपर्छ र यसलाई संस्थाहरूलाई र सृजनालाई लिएर काल विभाजन पनि छन्। अनि पहिले पहिलेको लेखन साहित्यमा ती रचनाहरूमा अलि बढी कला छ, अलि बढी गहिरो भाव छ,
शब्द परिमार्जित प्रयोग ढङ्गले प्रयोग भएका पनि छन्। पछि पछि बिचमा मध्यकालमा आइसकेपछि सुरुमा प्रारम्भिक काल भयो जे छ राम्रोसँग भन्नुपर्छ थाङ काल थियो जो एउटा आरम्भ काल थियो। पछि आएर चाहिँ एउटा माध्यमिक काल भनौँ त्यो बेला धेरै राम्रो भयो। अब कविता कविको नाम जति सम्भव छैन यहाँ क्रमशः आइसकेपछि जुन आधुनिक काल अनि उत्तर आधुनिक काल पनि भनिन्छ आधुनिकवाद पनि भनिन्छ अहिले आधुनिकवाद उत्तरवाद पनि भनिन्छ। अहिले साहित्यमा सर्जक धेरै छन्, उबेला सर्जक कम थिए, रचना थोरै लेख्थे तर छानेर लेख्थे करिब करिब त्यसलाई चाहिँ परिभाषण गरेर लेख्थे बाहिर ल्याउँथे पढ्दाखेरि पनि राम्रै हुन्थ्यो सधैँ प्रयोग पनि राम्रो थियो अलङ्कार पनि थियो रस पनि थियो त्यस्तो मलाई लाग्छ है। म साहित्यको विद्यार्थी हो म त्यस कारणले अहिले के छ भने लेख्छ मान्छे जति पनि मैले हेर्दाखेरि चाहिँ अब मैले यसरी बोलेको छु यो कुरा भयो यही मैले कागजमा लेखेर बोलेको हुन्थ्यो भने कविता भयो। अहिले यति हलुङ्गो भएको छ कि मैले भन्नु खोजेको साहित्य जे लेखे पनि जस्तो लेखे पनि हुन्छ लेखेमा कविता भयो। अहिले यो अवस्थामा पुगिहाल्छ एउटा परिस्थितिले कायम गर्ला एउटा स्तर निर्धारण गर्ला त्यो विकसित हुँदै जाँदैछ नयाँले पनि सिक्दैछ नि राम्रो पक्ष हो र एउटा स्तर पहिलेको जुन हैसियत थियो साहित्यिक इतिहासको त्यसमा धेरै अगाडिको अब त्यो स्थितिमा पुग्नु त अब नयाँ छन् त्यो पनि प्रौढ हुनु पऱ्यो होइन अनि परिमार्जन गर्ला अनि पछि पछि लिँदाखेरि पढ्दापढ्दै त्यो अभ्यास होला तर जे होस् साहित्यिक माहौल विकसित छ छन्दमा भन्नुपर्दा विकसित छ भाषाको स्तर खस्कँदो छ गिर्दो छ यसलाई चाहिँ माथि उठाउन के गर्नु पर्ला त यो भाषाको बारेमा थोरै चिन्ताको विषय हो देशमै अहिले नेपाली व्याकरणकै बारेमा चाहिँ अब राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भन्ने विवाद छ यो दुःख कुरा हो विवाद छ दुःख कुरा हो एउटा मानक रूप दिनुपर्छ व्याकरणको भाषालाई पनि यो शब्दलाई यसरी प्रयोग गरौँ है त कहिले कहिले कसरी जसो लेख्छ कहिले यो दीर्घ हुन्छ भन्छ कहिले के भन्छ कहिले के भन्छ अहिले यो धेरै भन्दा बोल्छ यस भाषामा तर पढाइ लेखाइ सुनाइ बोलाइ छोटोमा पढाइ लेखाइ सुनाइ बोलाइ प्राथमिक अवस्थामा पढ्ने विषय हो पहिले सुनाइ बोलाइ पढाइ लेखाइ चार सिपो भाषाको सुरुमा प्राविधिक तहदेखि नै अहिले यहाँ चाहिँ उद्योग सुन्नुभयो विद्यालय सुन्नुभयो अध्यक्ष अध्यक्ष सुन्नुभयो होला शब्दमा जुन दिय ध्वनि हो नि द य दिय जुन ध्वनि हो नि देवनागरी लिपिको जुन दिय ध्वनि हो कम्प्युटरमा त छ हुन्छ उसले विद्यालय लेखेको कुनै बेला विद्यालय लेखेँ जब दियो छ नि त अब लिपिको विशेषता हो सुन्नुहुन्न नि त हामीले विशेषता विद्यालय लेखेँ भाषाको उच्चारणमा लेखेमा धेरै त्रुटि छ अहिले सन्दर्भले मैले भेटाउँछु कि म भाषाको विद्यार्थी हो देखेँ जसरी सुन्नु छु मैले कविता सुन्ने बित्तिकै छन्द मिले मिल्ने सुन्ने बित्तिकै थाहा हुन्छ भाषा बोल्दाखेरि उसले शब्द गति प्रयोग गर्यो त्यही भएर उसको ज्ञान बुझिन्छ हेरे मान्छेले भाषा पढिया छ शब्द बुझाएको छ बोल्दाखेरि त्यस कारण यसलाई चाहिँ प्रज्ञापन चाँडै फेरि हेर्न पर्नेछ र साहित्यमा काम गर्ने जुन शिक्षाविद साहित्यविदहरू हुनुहुन्छ नि उहाँहरूले भाषामा एकरूपता कायम रहोस् शुद्धता आओस् सञ्चार माध्यमबाट बोलेको शब्द मान्छेलाई श्रोता त्यही शुद्ध राख्छ यस्तो बोल्दैन भने त्यही आएको थियो भन्छ परमाणु मान्छे उनीहरूले हामीले भन्दा मान्दैन म पढिया छु कुरा म पढेको छु यसमा त्यही भएर भाषामा सुधार ल्याउनको लागि साहित्य आफै जान्छ अगाडि ठिक छ जसरी गर्छ आफै पनि गर्छ आफै उठ्नुपर्छ भन्छु आफैले तर भाषामा सुधार ल्याउनलाई केही मान्छेहरूले भाषा यो विदहरूले भाषा विज्ञानमा पढिने मान्छेहरूले केही समिति सम्बन्धी गीतलाई विकसित गर्नु पऱ्यो विस्तार गर्नु पऱ्यो छैन नि खोल्नु पऱ्यो सुधारमा बेची महाकाली ठाउँ ठाउँमा टिम बनाएर भाषा हेर्नु पऱ्यो आवश्यकता देखेको छु मैले यतिमा कस्तो मिठो विचार प्रस्तुत गर्नुभयो अहिलेको जल्दो बल्दो विषयवस्तुलाई तपाईँले उठान गरिदिनु भयो तपाईँको एउटा फेरि पनि सृजना सुन्छौँ गीत सुनाउनुहुन्छ या कविता हजुर सुनाऊ यो पनि बाल गीत हो हजुर हजुर बाल गीत मैले यो पढ्दाखेरि पढाउने बेलामा चाहिँ विद्यार्थीहरूलाई सिक तिमीले पनि सिक न हजुर हजुर जुन तपाईँले चाहिँ आफ्ना बालबालिकाहरूलाई सिकाउने क्रममा यो बालमा सिकाउने लेख्नु भयो अनि यिनीमा फेरि मञ्चमा मजामा नचाउने हजुर त्यस्तो गर्दै आएको मैले यो पनि बाल गीत हो बाल गीत तपाईँले चाहिँ अब गाउँदै हुनुहुन्छ भाव कस्तो छ त्यो श्रोताले छुट्टी कुरा हो हजुर हजुर आयो मनमा लेखियो हजुर मन छ हरामी दिल छ बिरामी
मन छ हरामी दिल छ बिरामी नशा नशा सल्बलायो दर्द कहानी नशा नशा सल्बलायो दर्द कहानी सम्झनाका फुलमा अल्झिएर चित्त यो सम्झनाका फुलमा अल्झिएर चित्त यो मात्र एक शून्यमा तडपिँदैछ पित्त यो मात्र एक शून्यमा तडपिँदैछ पित्त यो मन छ हरामी दिल छ बिरामी मन छ हरामी दिल छ बिरामी तिर्सनाका घाउमा नजरिन बुटी छ तिर्सनाका घाउमा नजरिन बुटी छ छटपटिँदा पाउमा भित्र पिरको कुटी छ छटपटिँदा पाउमा भित्र पिरको कुटी छ मन छ हरामी दिल छ बिरामी मन छ हरामी दिल छ बिरामी पाइला पाइला ताप छन् देखिँदैन बाहिर पाइला पाइला ताप छन् देखिँदैन बाहिर वेदनाका खाप छन् छैन निमन आखिर वेदनाका खात छन् छैन निमन आखिर मन छ हरामी दिल छ बिरामी मन छ हरामी दिल छ बिरामी नसा नसा सल्बलायो दर्द कहानी नसा नसा सल्बलायो दर्द कहानी दर्द कहानी धन्यवाद मेरो स्वर छैन तर पनि डर लाग्छ अरूलाई पीडा हुन सक्छ नरसर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ तपाईँसँग धेरै विषयवस्तु खोतल्न मन थियो तपाईँको अनुभवलाई सुन्ने मन थियो तर के गर्ने हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण साहित्यिक मनहरू सङ्गीत प्रेमी मनहरू भाषाप्रेमी मनहरू श्रोताहरू जिज्ञासुहरू संस्थाहरू सबैसँग मेरो एउटै आग्रह के हो भने हामीले रचना लेख्नुपर्छ सिनेमामा अगाडि बढ्नुपर्छ साहित्यलाई समृद्ध बनाउनुपर्छ र भाषामा देखेको त्रुटिलाई सुधार्नको लागि भाषा विज्ञानको क्षेत्रमा काम गर्ने जुन विद्वत्वर्ग हुनुहुन्छ उहाँहरूले यो भाषा अशुद्ध नहोस् देवनागरीको जुन विशेषता हो जुन वर्ण हुन् तिनलाई मान्छेले शुद्धसँग पढाउँ अब यो पाणिनिको व्याकरण संस्कृत भाषा विद्यालयमा पढाउन छोडियो सबैतिर त्यसको प्रतिफल भाषामा पर्यो उच्चाउँदो उच्चार छैन संस्कारमा परिया असर परिरहेछ त्यो त्यहाँको भावना नपाएर त्यस कारणले भाषाको शुद्धिकरण गर्नुको लागि चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ यी आवाज पुगुन् र यसबारेमा केही होस् मैले आफ्नो तर्फबाट गर्नुपर्ने सके चाहिँ म जसरी पनि गर्छु र श्रोताहरूलाई साहित्यतर्फ सङ्गीततर्फ चाहिँ रुचि बढोस् चाहना बढोस् म यो आग्रह गर्छु र यो टिभीमा अगाडि अब समय त थोरै छ अगाडि त्यस्तो मौका बारेमा मलाई फेरि समय दिनुलाई अहिले समय दिनुभएको छ यहाँलाई धन्यवाद छ र यो बुद्ध टेलिभिजन परिवारलाई पनि वरिपरि धन्यवाद छ अगाडि समय पाएपछि भनेदेखि फेरि कुरा गरौँला अवश्य हजुर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार नारद गौतमज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार